रिजलाइन एनर्जी लिमिटेडले आइपिओ निष्कासनको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले आज मङ्सिर 22 गते कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको हो। कम्पनीले 26 करोड 7 लाख रुपैयाँ बराबरको 26,07,000 किता शेयर निष्कासन गर्ने अनुमति पाएको हो। शेयर निष्कासनको लागि प्रभु क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यस कम्पनीले गोर्खा र लमजुङमा 9.050 मेगावाट क्षमताको सुपर चेपे खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2080 माघदेखि व्यापारिक उत्पादन गरिरहेको छ। कम्पनीले 11 मेगावाटको दुधपोखरी चेपे जलविद्युत आयोजनामा पनि लगानी गरेको छ। यस कम्पनीका अध्यक्ष डाक्टर बसन्त गिरी हुन् भने अन्य सञ्चालकमा प्रदीप राज गिरी, नारायण कण्डेल, दिपेन्द्र हमाल, प्रतिमा तिवारी र अशोक कुमार खड्का रहेका छन्। डाक्टर विनोद पोखरेल कम्पनीका स्वतन्त्र सञ्चालक हुन्। कम्पनीमा सोपान मल्टिपलको 10 लाख किता शेयर लगानी रहेको छ।